नमस्कार सबैजनालाई। आज भने मैले तपाईहरुलाई कोरोनाको भ्याक्सिनको क्युआर कोड कसरी बनाउने भनेर यसको टपिकमा मैले भिडियो बनाएको छु। यदि तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने तपाईहरु साइबरमा गएर 500 रुपैयाँ खर्च गरेर तपाईहरु फर्म भर्नुहुन्छ। त्यो भन्दा तपाईले यो भिडियो 4-5 मिनेटको भिडियो स्किप नगरेर लास्टसम्म हेर्नु र तपाईहरुले आफै पनि मोबाइलबाट तपाईले यो फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईहरु क्रोम या गुगलमा क्लिक गर्नु होला तपाईको मोबाइलको, अनि त्यसपछि यहाँ सर्च बारमा आएर https गर्नु होला, अनि डबल डट गर्नु होला, अनि डबल स्ल्याश, अनि भ्याक्सिन vaccine.mohp.gov.np यो टाइप गर्नु होला। यो टाइप गरिसकेपछि तपाईले सर्च गर्नु होला। मैले यसको लिंक डिस्क्रिप्सनको मा पनि राखेको छु। यसको लिंक तपाईले त्यहीबाट पनि डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। त्यो लिंकमा क्लिक गरेर तपाईहरु यस्तो वाला इन्टरफेसमा आउनुहुन्छ। यसमा आइसकेपछि तपाईले तल यो प्रमाणीकरणका लागि आवेदन फर्म भन्छ, यसमा क्लिक गर्नु होला। तपाईलाई म छिटछिटो सिकाउँछु, यो भिडियो लामो हुन सक्छ। फेरि तपाईले पहिलो नाममा आफ्नो नाम हाल्नु होला इंग्लिशबाट, अनि बीचको नाम छ भने राख्नु होला, छैन भने त्यतिकै छाड्नु होला। थर हाल्नु होला, अनि लिङ्गमा के हो पुरुष महिला यताउति गर्नु होला। नेपाली यहाँ नेपाली अटोमेटिक छँदैछ। अनि तपाईको ठेगाना मतलब प्रदेश कुन हो चुज गर्नु होला, अनि जिल्ला कुन हो जिल्ला आफ्नो जिल्ला हाल्नु होला, अनि पालिका कुन नगरपालिका हो कि महानगरपालिका हो कि उपमहानगरपालिका हो कि अनि त्यो हाल्नु होला। अनि वडा नम्बर कति हो, तपाईको टोलको नाम के हो, मोबाइल नम्बर हाल्नु होला। अनि तपाई विदेश जाँदै हुनुहुन्छ भने तपाई जाँदै छुमा टिक लगाउनु होला। अनि टिक लगाइसकेपछि तपाईकोमा यो जाँदै छैन भनेपछि तपाईकोमा यो अप्सन यहाँ अरु अप्सन आउँछ। जस्तै म जाँदै छु भने पनि पासपोर्टको हुन्छ, तपाईले पासपोर्ट नम्बर हाल्नु होला। अनि तपाईको जारी गरेको कार्यालय मतलब कुन जिल्लाबाट तपाईले पासपोर्ट बनाउनु भएको त्यो भर्नु होला। अनि तपाईको जारी गरिएको मिति तपाईले पासपोर्ट कहिले बनाउनु भएको त्यो हाल्नु होला। अनि तपाईको जन्म मिति तपाईले इंग्लिशमा हाने पनि भयो, नेपालीमा हाने पनि भयो, विक्रम सम्वत। अनि यता अर्को छ पुरा भएको उमेर, कति वर्ष हुनुभयो, 22, 25, 30, 35 हैन, आफ्नो उमेर हाल्नु होला। अनि पेशामा तपाई अब विदेश जाने हो भने वैदेशिक रोजगारमा हाल्नु होला। अनि अन्य विवरणमा कुन जाति हो तपाई, मधेसी, जनजाति, दलित, ब्राह्मण जस्तै अब जनजाति हो जनजाति। अनि इमेल नम्बर इमेल हाल्नु होला, इमेल आइडी हानिसकेपछि तपाईको स्वास्थ्य अवस्था कस्तो छ, सामान्य स्वास्थ्य अवस्थामा टिक लगाउनु होला, यसमा अरुमा नगर्नु होला। अनि त्यसपछि अपाङ्गमा छैनमा ठिकै छ। अनि खोप विवरण देखाउनुहोस् भनेछ। यसमा भने तपाईहरुले राम्रोसँग भर्नु होला। यसमा भने तपाईले फर्स्ट डोज भनेछ, तपाईले बाहिर लगाएको कि नेपालमा लगाएको भनेर सोध्दैछ हैन। बाहिर लगाएको भने यसमा गर्नु होला, हैन भने नेपालमा लगाएको भने नेपालमा नोमा क्लिक गर्नु होला। अनि पहिलो डोज अब जस्तै यसमा टिक लगाइदिनु भयो। अब मैले यहाँ फर्म माथि भरेको छैन, त्यही भएर यसमा अप्सन आएन टिक लगाउने। अनि यो पहिलो डोजमा टिक लगाउनु होला। टिक लगाइसकेपछि खोप विवरणमा तपाईको कुन खोप लगाएको, फाइजर, अक्सफोर्ड, एस्ट्राजेनेका हैन, त्यो चुज गर्नु होला। ब्याच नम्बर तपाईको खोप लगाएको मा ब्याच नम्बर सबैमा हुन्छ, त्यो ब्याच नम्बर भर्नु होला। अनि खोप लगाएको मिति भर्नु होला, कुन टाइममा लगाएको तपाईको त्यो कार्डमा सबै लेखिदिएको हुन्छ। अनि प्रदेश कुन प्रदेशमा लगाउनु भयो, जिल्ला कुनमा लगाउनु भयो, पालिका कुन पालिकामा हो,
खोप केन्द्र कुन हो, अब स्वास्थ्य चौकीमा लगाउनु भयो कि हस्पिटलमा लगाउनु भयो यो भर्नु होला। फेरि सेकेन्ड डोजको लागि तपाईँले बाहिर हो कि नेपाल हो भन्नु छ। तपाईँले नेपाल हो भने नोमा क्लिक गर्नु होला। अनि फेरि यो पहिलो डोज जस्तै भनेछ यसमा टिक लगाउनु भने माथिको सेम हुन्छ। तपाईँले त्यसमा टिक नलगाउनु होला, पहिलोमा दोस्रोमा टिक लगाउनु होला। अनि त्यस पछाडि फेरि अनिवार्य गर्नुपर्ने तपाईँले फेरि कुन खोप लगाउनु भयो त्यो खोपको नाम भन्नु होला। एस्ट्राजेनेका लगाउनु भयो, फाइजर लगाउनु भयो कि होइन। अनि ब्याच नम्बर फेरि ब्याच नम्बर हान्नु होला त्यसको पनि। अनि खोप लगाएको मिति हान्नु होला, कुन प्रदेशमा लगाउनु भयो त्यो भर्नु होला, जिल्ला पनि भर्नु होला, पालिका पनि भर्नु होला, खोप केन्द्र पनि भर्नु होला होइन। अनि फेरि योमा भने अतिरिक्त डोज भनेछ होइन। यसमा भने टिक लगाएर अनि तपाईँले खोप प्रकार अनि खोप प्रकारमा कुन खोप लगाउनु भएको यो खोपको नाम भन्नु होला होइन। एस्ट्राजेनेका, फाइजर, अरू के छ मलाई थाहा भएन। अनि ब्याच नम्बर लेख्नु होला। फेरि खोप लगाएको मिति भयो, कुन जिल्ला प्रदेश कुन हो, जिल्ला कुन हो, पालिका कुन हो, खोप केन्द्र कुन हो होइन। यति गरिसके पछाडि तपाईँको पासपोर्ट अपलोड गर्नु होला। पासपोर्ट फेरि 200 कति केबीको हुन्छ। तपाईँसँग पिडिएफ फाइल छ भने स्क्रिनसट गरेर नभए अब फोटो खिचेर अनि त्यसलाई वाट्सएपमा हालेर या मेसेन्जरमा हालेर त्यसको क्वालिटी घटाउनु होला। क्वालिटी घटाएर अनि अपलोड गर्नु होला। तपाईँकोमा मोबाइलबाट खिचेको फोटो हुँदैन, तपाईँले त्यसको क्वालिटी घटाउनुपर्छ। क्वालिटी घटाउनको लागि तपाईँले कुनै पनि साथीलाई फेसबुकमा या वाट्सएपमा मेसेज गर्नु, त्यो फोटो पठाइदिनु होला। त्यो पठाएको फोटोलाई सेभ गरेर अनि राखेर फेरि यसमा अपलोड गर्नु होला होइन। अनि तपाईँको फोटो पनि त्यस्तै गर्नु होला। फोटोको क्वालिटी यहाँ कति 200 कति केबीको मात्रै लिन्छ, त्योभन्दा माथिको एमबी भयो भने लिँदैन। अनि फोटो पनि त्यस्तै गर्नु होला। त्यसपछि तपाईँको यहाँ फोटो हाल्नु होला। फोटो हालिसके पछाडि फेरि अब लास्टमा आयो तपाईँको खोपको कार्ड, त्यो कार्ड हाल्नु होला। कार्ड हालिसके पछाडि तपाईँकोमा कार्ड हालिसकेपछि तपाईँकोमा यो एउटा रेफरेन्स नम्बर आउँछ। त्यो नम्बर तपाईँले स्क्रिनसट गरेर राख्नु होला यस्तोवाला। अनि योवाला यस्तोवाला तपाईँको नम्बर आउँछ। यो नम्बरलाई सेभ गरेर राखेर अनि तपाईँको कुन ठाउँबाट लगाएको नगरपालिकामा स्वास्थ्य शाखामा गएर तपाईँहरूले एप्रुभ गर्नु होला। यति गरिसके पछाडि तपाईँको क्युआर कोड बन्छ। अब लास्टमा तपाईँहरूले योबाट अनलाइनमा भरेको टाइम लाग्न सक्छ। तपाईँहरूले डाइरेक्ट नगरपालिकाको स्वास्थ्य शाखामा गएर एप्रुभ गराउनु होला। यस्तै गरेर तपाईँहरूले आफ्नो बारकोड निकाल्न सक्नुहुन्छ। हस्त धन्यवाद। युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।